तपाई हामी सबैलाई थाहा भएकै कुरा हो कि नेपाली बजारमा विदेशी ब्रान्डका अल्कोहल यानि कि मदिरा प्रशस्तै भेटिन्छ। आर्थिक वर्ष 2079-80 भित्र भन्सार विभागको तथ्याङ्क अनुसार 49 आइटममा 3,41,000 लिटर अर्थात 3 अर्ब रुपियाँ बराबरको विदेशी मदिरा र कच्चा पदार्थ नेपालमा आयात भएको देखिन्छ। यति धेरै नेपाली रुपियाँ बाहिरिएको यो अवस्थामा घरेलु मदिराको ब्रान्डिङ र बजारीकरणको चर्चा पनि बेला बेला उडादेखि संसदसम्म नभएको भने होइन। कतिपय स्थानीय तहले त घरेलु मदिरा उत्पादन नियन्त्रण व्यवस्थापन तथा नियमन ऐन तथा कार्यविधि बनाएर बसेका छन्। कोशी प्रदेशले 2 वर्ष अगाडि वार्षिक नीति तथा कार्यक्रम नै तयार गरी कार्यान्वयनमा ल्याएको थियो। आर्थिक वर्ष 2080-81 गण्डकी तथा लुम्बिनी प्रदेश सरकारले घरेलु मदिरालाई ब्रान्डिङ तथा बजारीकरण गरी कानूनी मान्यता दिने घोषणा समेत गरेका छन्। त्यसै गरी आर्थिक वर्ष 2079-80 वार्षिक नीति तथा कार्यक्रममा नुवाकोटको ककनी गाउँपालिकाले घरेलु मदिरा रक्सीलाई ब्रान्डिङ तथा बजारीकरण गर्ने कार्यक्रम नै सञ्चालन गरेको थियो। सर्वोच्च अदालतले समेत केही वर्ष अघि संस्कारजन्य कार्यका लागि एक परिवारले वार्षिक 30 लिटरसम्म घरेलु मदिरा उत्पादन गर्न पाउने फैसला गरेको थियो। तर व्यावसायिक उत्पादन र बिक्री वितरणमा घरेलु मदिरा बन्दैज नै छ। मुलुक संघीय संरचनामा गएपछि प्रदेश सरकार र स्थानीय सरकारले घरेलु मदिराका माध्यमबाट रोजगारी सृजना गर्ने प्रयास गरेका छन्। 3 तहको सरकारको संघीय सभा, प्रदेश सभा र स्थानीय सभामा पनि यस विषयमाथि व्यापक छलफल तथा बहस भएको छ। यद्यपि घरेलु मदिराको उत्पादन तथा बिक्री वितरणलाई सरकारले व्यवस्थित भने गर्न सकेको छैन। मदिरा ऐन 2031 इजाजत पत्र नलिई कसैले पनि मदिरा उत्पादन, सञ्चय तथा बिक्री वितरण गर्न नपाउने व्यवस्था छ। यस्तै अन्तशुल्क ऐन 2058 र अन्तशुल्क नियमावली 2059 मदिरा उत्पादनका लागि इजाजत पत्रको व्यवस्था छ। मदिरासँग सम्बन्धित गम्भीर प्रकृतिका घटनाको मुद्दा समेत चलाउने अधिकार मदिरा ऐन 2031 संघीय कार्यालयलाई दिएको छ। मदिरा ऐन 2031 दफा 6 बमोजिम इजाजत लिनुपर्ने, दफा 6 क बमोजिम इजाजत पत्र दिनुपर्ने, दफा 6 ख बमोजिम इजाजत पत्रको अवधि र नवीकरण गर्नुपर्ने र दफा 6 ग बमोजिम इजाजत पत्र रद्द गर्न सक्ने कानूनी अधिकार पनि संघमा रहेको छ। मदिरा ऐन 2031 घरेलु मदिरालाई वैधानिकता दिएको छैन। सोही ऐनमा टेकेर नेपाल प्रहरी तथा सशस्त्र प्रहरीले घरेलु मदिरा नष्ट गर्ने अभियान नै बेला बेला सञ्चालन गर्ने गर्छ। यी विभिन्न कानूनको अधिकार संघमा रहेको र यी संघीय कानूनमा जटिलता भएकाले प्रदेश सरकार र स्थानीय सरकारको एकल प्रयासले घरेलु मदिराको उत्पादन बजारीकरण गर्न त्यति सम्भव देखिँदैन। यसमा संघीय सरकारले नै नेतृत्वदायी भूमिका निर्वाह गर्न आवश्यक देखिन्छ। एकातिर कानूनी अडचन, अर्कोतिर सेप स्रोत साधन र प्रविधिको अभावका बीच समान गुणस्तरीयता र एकरूपता कायम गर्न घरेलु मदिराको अनुसन्धान र ब्रान्डिङ गर्न स्थानीय सरकार र प्रदेश सरकारलाई धेरै चुनौती छ। नेपालको संविधानको धारा 232 समन्वय सहकार्य र सह अस्तित्वको सिद्धान्त बमोजिम संघीय एकाइ सञ्चालन हुने मान्यता रहेको छ। त्यसै गरी धारा 57 उपधारा 6 संघसँग बाजिएको हकमा प्रदेश र स्थानीय तहले कानून अमान्य हुनेछ भन्ने व्यवस्थाको कारण प्रदेश सरकार र स्थानीय सरकारले बनाएका कानून तथा कार्यविधिले यसलाई निष्कर्षमा पुर्याउन नसकिने देखिन्छ। त्यसैले प्रदेश सरकार र स्थानीय सरकारलाई सक्षम, सबल र प्रभावकारी बनाउन संविधानको मर्म र भावनालाई सम्बोधन गर्नका निम्ति संघीय सरकारले संघीय कानूनमा संशोधन गर्नुपर्ने वा नयाँ कानून बनाउनुपर्ने वा प्रदेश सरकारलाई त्यो अधिकार दिनुपर्ने देखिन्छ। आर्थिक वर्ष 2079-80 भन्सार विभागको तथ्याङ्क अनुसार हेर्ने हो भने 49 आइटममा 3,41,000 लिटर अर्थात 3 अर्ब रुपियाँ बराबरको विदेशी मदिरा र कच्चा पदार्थ आयात भएको छ। मदिरालाई पूर्ण रूपमा कार्यान्वयन गर्न सके 3 अर्बको व्यापार घाटा कमी गर्न सकिन्छ। संघीय सरकारले अग्रसरता देखाएमा घरेलु मदिरा उद्योग सञ्चालन हुने, रोजगारीको अवसर सिर्जना हुने, स्थानीय मदिराको ब्रान्डिङ हुने, स्थानीय सेप प्रविधिको विकास हुने, घरेलु मदिरा करको दायरामा आउने, अखाद्य पदार्थको मिसावटमा नियन्त्रण हुने, घरेलु मदिराको स्वादमा एकरूपता हुने र स्वस्थ प्रतिस्पर्धाको विकास हुने निश्चित छ। तर यसका लागि संघीय सरकारले नै पहल कदमी लिनुपर्ने आवश्यक देखिन्छ।